यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर त अलिकति भ्याइराखेको स्थिति छैन। मैले विचार गरेको छु, अब लागेको छ मलाई, अब आफ्ना कुरा भन्न नसक्ने भू राजनीति भनेर बस्ने, हामीले खुलस्त कुरा गर्नुपर्छ। र भारतका बिचका समस्याहरू, केही समस्याहरू छन् तिनलाई धेरै ठुला समस्या त भन्नुहुन्न, त्यो समाधान गर्नै नसकिने समस्या पनि होइन। फराकिलो मन, अलिक सहनशीलता, फराकिलो मन भयो र न्यायचित मनका साथ कुराकानीमा बस्ने हो भने समाधान गर्न नसकिने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ। त्यसै गरेर समग्र समस्याको समाधान गर्न हामीले अगाडिदेखि कुरा उठाउँदै आयौँ। मैले दिल्लीमै कुरा उठाएको एउटा कलोकियम थियो 1994 51 सालको यो भदौ असोजतिर एउटा गोष्ठी थियो, म पनि गएँ। त्यहाँ मैले अलिक कुरा राखेको थिएँ, त्यहाँको बुद्धिजीवीहरूको मानसिकता मैले अलिक देखाएको थिएँ, छलफल राम्रै छलफल भएको थियो। त्यसपछि पनि हामीले कुराहरू उठाउँदै आयौँ। यो 51 सालको अथवा 46 सालको परिवर्तनपछिको मध्यावधि निर्वाचन, एउटा निर्वाचन भयो त्यसपछि मध्यावधि, त्यो मध्यावधिभन्दा ठिक्कै अगाडि 2 महिना जति अगाडिको कुरा होला, त्यस बेला पनि कुरो उठेको थियो। पछि जाँदाखेरि पनि फेरि हामीले कुराहरू उठायौँ, मैले कुरा उठाएँ प्रधानमन्त्रीको हैसियतमा पनि, र हाम्रो बिचमा एउटा एमिनेन्ट पर्सन्स ग्रुप बनाऊँ, त्यसलाई छानबिन गर्न दिउँ, त्यसले निष्कर्षसहितको सुझावसहितको प्रतिवेदन हामीलाई दियोस् र हामी त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुरा फेरि बसेर छलफल गरौँ। कच्चा हिसाबले हातमा केही नभइकन छलफल गर्ने भन्दा त्यसरी छलफलमा केन्द्रित हुँदा राम्रो होला भन्ने कुरा भएपछि भारतीय प्रधानमन्त्रीजी र मैले इपिजी बनाउने भनेर बन्यौँ, बनायौँ। र त्यसमा सूर्यनाथजी इन्डियाबाट 4 जना, नेपालबाट 4 जना, 4-4 जनाको टिम थियो। र त्यसमा सूर्यनाथ उपाध्यायजी, भेषबहादुर थापाको अध्यक्षतामा संयोजकत्वमा उहाँ समेत डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो, अरू को थियो, अरू को को थियो त्यसमा? निलाम्बरजी हुनुहुन्थ्यो, भेषबहादुरजी उहाँ, निलाम्बरजी उहाँ र राजन भट्टराई पनि हुनुहुन्थ्यो, 4 जनाको बनायौँ। मैले त्यस बेला अलिकति उत्साहित नै थिएँ, म अब यसले राम्रो रिपोर्ट ल्याउँछ, जे होस् यथार्थ रिपोर्ट ल्याउँछ, के कस्तो ल्यायो रिपोर्ट ल्यायो। अहिलेसम्म त्यो फेरि धेरै पछि आएर म फेरि प्रधानमन्त्री भएको छु, रिपोर्ट चाहिँ थाहा छैन, त्यही स्थितिमा छ। त्यस बेलादेखि इपिजीमा बसेर पनि उहाँले सिङ्गो ग्यामट, यो नेपाल भारत सम्बन्धको समग्र पक्षमा, जसमध्ये एउटा वाटर रिसोर्सेस पनि पर्छ, अरू लङ पेन्डिङ इस्युज छन्, पुराना सन्धि सम्झौताहरू छन्, कतिवटा कुराहरू, तिनीहरूको सम्बन्धमा एउटा निष्कर्ष केही निकालेर हामीलाई बुँदा बुँदामा सिफारिस गरोस्, सल्लाह दियोस् भनेर बनाइयो, त्यसले दिएको होला या के भनेको छ त्यो समितिले। 2 वर्ष लगाएर उहाँहरूले अध्ययन गर्नुभयो, विभिन्न ठाउँमा, कहिले इन्डियामा कहिले नेपालमा मिटिङ बैठकहरू गर्नुभयो र निष्कर्ष निकाल्नुभयो, तर बुझाउने मौका उहाँहरूले पाउनुभएको छैन।
अब यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर त अलिकति भ्याइराखेको स्थिति छैन। मैले विचार गरेको छु, अब लागेको छ मलाई, अब उहाँहरूले पनि समय निकाल्नु होला बुझौँ न बिचमा कुन कारणले त्यस्तो हो। म त अब हामी बनाउने नै मान्छे, उहाँ पनि छानिएर आउनुभएको छ, म पनि छानिएरै आउँछु, दुईवटा प्रधानमन्त्री त्यही इपिजी निर्माण गर्नेहरू नै छौँ। त्यो अगाडि बढ्ला विभिन्न विषयहरूमै, समग्र पक्षहरूमै। एउटा मैले अस्ति कमल थापाजीको पुस्तक विमोचन गर्ने सन्दर्भमा पनि भनेको थिएँ, त्योभन्दा अलिक अगाडि पनि भनेको थिएँ। अक्सर हामी भू राजनीति भनेर दुईवटा कुरा गरिरहेका हौँ, दुईवटा प्रयोजनमा। एउटा हाम्रो स्वार्थ र स्वार्थी कामहरू ढाकछोप गर्नका लागि हामी भू राजनीति भन्ने शब्दको आड लिन्छौँ बढी चाहिँ। अर्को चाहिँ हाम्रो कायरपना, लुतेपना, आफ्ना कुरा भन्न नसक्ने, भू राजनीति भनेर बस्ने, त्यस हिसाबले पनि भू राजनीतिको उल्लेख गर्ने गरेका पाइन्छ शब्दावली। मैले अस्ति पनि भनेको थिएँ कि यो भू राजनीति हाम्रा निम्ति कुनै कमजोरीको विषय बन्न हुँदैन, त्यस्तो आवश्यकता छैन। हामीले खुलस्त कुरा गर्नुपर्छ, खुलस्त कुरा गर्नुपर्छ। हामीले हामी कसको बारेमा चर्चा गर्दैछौँ भन्दा यो पुस्तक नै, अ पर्सपेक्टिभ अन नेपाल इन्डिया कोअपरेसन, नेपाल इन्डिया कोअपरेसनकै बारेमा त लेखिया छ, नेपाल इन्डिया क्वारेलिङको बारेमा लेखेको छैन, कन्फ्लिक्टको बारेमा लेखेको छैन, कोअपरेसनको बारेमा लेखेको छ। कोसँगको कोअपरेसन भन्दा एउटा नेबर, त्यो पनि विशाल, एउटा लामो कल्चर भएको देश।